ट्र्याकसम्म खेल्छु. जब मैले ओलम्पिक्ससम्म खेलेँ त्यो बेला आई वाज नट स्योर होइन म अब प्यारिसको लागि पनि म क्वालिफाइड भएर जान्छु भनेर. सो एकदम अनएक्सपेक्टेड टर्न भइरहेको थियो मेरो लाइफमा. सो जब नेसनल नेपालले रिप्रेजेन्ट गर्नु लाइक पाएको छु मैले एउटा इन्टरनेसनल स्टेजमा धेरै प्राउड छु, किनकि यो अपर्च्युनिटी सबैले पाउँदैन अनि एउटा देशलाई चिनाउने भनेकै एउटा गेमको थ्रु हुन्छ. हाम्रो टार्गेट गोल्डै हो, हामीले गोल्डै भनेर नै लाइक टार्गेट गरेर नै ट्रेनिङ गर्छ, त्यस्तै स्किल डेभलप गर्दै जान्छ. सो होपफुली हामी चाहिँ नि मेडल ल्याउन लाइक ल्याउनु सकोस्. डिसेबिलिटी भएर देशको लागि चाहिँ एउटा पहिचान दिइरहेछ, मेडल दिइरहेछ, त्यसैले चाहिँ हामी एकदमै आभारी छु र देश उसले चाहिँ माया गर्छ देशलाई. नेपाल सरकारले चाहिँ अब पारा खेलकुदमा अनि अब प्रशिक्षकमा चाहिँ नियुक्ति गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ. म तर मलाई चाहेन प्रशिक्षकमा मलाई नियुक्ति गर्न चाहिँ, तर जुन चाहिँ नेपाललाई चाहिँ देशलाई चाहिँ एउटा चिनाएको छ, देशलाई चाहिँ मेडल दिएको छ, त्यो खेलाडीहरू चाहे स्विमिङ होस्, पारा स्विमिङ होस्, चाहे यता पारा एथलेट्स होस्, चाहे पारा ताइक्वान्डो होस्, चाहे चाहिँ वेट लिफ्टिङ होस्, एनिथिङ, त्यसलाई चाहिँ सबैलाई चाहिँ उसको चाहिँ पर्फर्मेन्स इन्टरनेसनलमा सहभागी भएको खेलाडीहरूलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ सम्मानको स्वरूप चाहिँ उसलाई चाहिँ बाँच्ने आदर दिनलाई चाहिँ एउटा चाहिँ जागिरको व्यवस्था गरिदियो भने चाहिँ र नेपाली पारा खेलकुदमा अझ चाहिँ माथि आउँछ. गेमहरूमा नि मोस्टली प्लेयर्सहरूको माइन्ड सेट अब ऊभन्दा अलि राम्रो प्लेयर आयो भने मैले जित्दैन भनिहाल्छ कि लाइक नेगेटिभमै जान्छ कि लाइक गेम सुरु पनि भएको छैन ऊ अलरेडी हारिसके हुन्छ दिमागबाट नै. सो लाइक जब लाइक यु निड टु लिभ इन प्रेजेन्ट के फ्युचरको सोच्नुभन्दा अहिले प्रेजेन्टमा चाहिँ गऱ्यो लाइक आफ्नो बेस्ट गर्ने हो. सो जब मेडल जित्छ फर्स्ट मम्मी र ड्याडीलाई नै सम्झिने हो. टाइगर नम्बर लाग्नु कारण चाहिँ सानोमा सबैजना चाहिँ एउटा उही थियो मार्सल आर्ट खेल्ने, कराते, ताइक्वान्डो जे खेल्ने नि एउटा खेल्ने उही थियो र मेरो घरमा पनि अब खेल्ने सबैको चाहिँ एउटा थियो र मेरो हजुरबा अब सबैको चाहिँ मेरो घर परिवारमा चाहिँ र मलाई पनि ब्रिटिस लौडे बन्ने मेरो चाहिँ इच्छा थियो युके लौडे बन्ने. अनि त्यो ब्रिटिस लौडे बन्ने इच्छामा चाहिँ अब मार्सल आर्ट खेल्दा अलिकति राम्रो हुन्छ भन्ने मेरो सबैको चाहिँ भावना एउटा चाहना अथवा चाहिँ एउटा इच्छा थियो भने अनि त्यही अनुसारले चाहिँ म ताइक्वान्डो सुरु गरेँ र ताइक्वान्डो सुरु गरेपछि चाहिँ धेरै खेल्दै खेल्दै आएर पछि चाहिँ प्रशिक्षक भयो. मेरो आमा 46 सालमा बित्नु भयो र 46 सालमा बित्ने क्रममा चाहिँ त्यसपछि दुःख चाहिँ सुरु भयो भनौँ न. अब मेरो म चाहिँ फुपूसँग हुर्क्यो, मेरो फुपू शशिकला नेगी लामा हुनुहुन्छ उहाँसँग हुर्क्यो, मेरो हजुरबा हुनुहुन्छ तिलकबहादुर नेगी उहाँसँग हुर्केँ र मेरो परिवार सबै हुनुहुन्छ. सबैजनाले अब दुःख सङ्घर्ष अब आफ्नो ठाउँमा छ, जस मेहनत गरियो, दुःख गरियो, अब निरन्तरता लियो भनौँ न, यसले नै अब यहाँसम्म आइपुग्यो अब जस्तो लाग्छ मलाई. 2015 म चाहिँ राष्ट्रिय पारा ताइक्वान्डोको टिममा चाहिँ म प्रशिक्षकको रूपमा चाहिँ भइरहेको छु र मैले अहिलेसम्म चाहिँ 3 गोल्ड र 5 काँस्य गरेर अनि 2 रजत गरेर चाहिँ 10 पदक चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ल्याएको छु र त्यसमा चाहिँ म प्रशिक्षकको रूपमा म तर मैले म त एउटा चाहिँ मैले सधैँ भन्ने गर्छु म पर्दा पछाडिको मान्छे मात्र हो, म जस्ट कोचको प्रशिक्षक हो र त्यसमा साथ दिने चाहिँ सबै प्यारेन्ट्स पनि हुन्छ. अब नेपाल ताइक्वान्डो एसोसिएसनको एकदम ठुलो चाहिँ योगदान हुन्छ, एउटा चाहिँ सङ्घर्ष हुन्छ, अब व्यवस्थापक सबै उहाँबाट हुन्छ र म भनेको एउटा चाहिँ पर्दा पछाडिको एउटा भोलिन्टियर प्रशिक्षक हो. त्यसैले त्यो गर्दाखेरि अब म खुसी छु र जुनमा चाहिँ अब टोकियो 2020 पलिसाले चाहिँ ऐतिहासिक रचेछ होइन, त्यो सबैभन्दा चाहिँ मलाई बिग आफूलाई बिग एचिभमेन्ट लाग्छ. त्यसपछि अर्को पलिसाले नै एसियन युथ गेममा चाहिँ एसियन युथ गेममा गोल्ड मेडल अनि सिर्जना घिसिङले सिल्भर मेडल र विशाल गर्वजाले ब्रन्ज मेडल ल्याउँदाखेरि 3 मेरो नेतृत्वमा 3 एकैचोटि मेडल आउँदाखेरि म त्यसमा असाध्यै खुसी भएको थियो. त्यसै क्रममा फेरि पलिसाले हान्जो एसियन गेममा चाहिँ फेरि मेडल जित्नु भएको थियो, जुन चाहिँ नेपाली पारा खेलकुदमा चाहिँ अहिलेसम्म चाहिँ एसियन गेममा चाहिँ मेडल थिएन. त्यो मेडल चाहिँ उसले चाहिँ यति अहिलेसम्म एउटा झुन्डाइदियो, जुन जहिले पनि 0-0 अवस्थामा चाहिँ नेपालको चाहिँ एसियनमा चाहिँ झुन्डाएको छ र पलिसाले क्वालिफाइड भएर जुन गएको छ एसियन यो पेरिस 2020 पारा ओलम्पिकमा चाहिँ अब सहभागी हुनलाई गइरहेछ हामी, त्यसमा चाहिँ पलिसाले चाहिँ
नेपालले अहिलेसम्म क्वालिफाइड हुन सकेको थिएन पारा खेलकुदमा, त्यो क्वालिफाइड चाहिँ पोलिसवाले सुरु गरेपछि र क्वालिफाइड गोल्ड मेडल सहितको चाहिँ क्वालिफाइडबाट चाहिँ पेरिस 2024मा जान लागिरहेछ। र अर्को अब मेरो ठुलो मेडल, मेरो नेतृत्वमा ठुलो मेडल भनेको अब वर्ल्ड च्याम्पियनसिपमै हो। वर्ल्ड च्याम्पियनसिपमा नि अब हाम्रो विक्रम श्रेष्ठले मेडल ल्याएको ठुलो मेडल थियो। त्यसपछि एसियन च्याम्पियनसिपमा मेडल ल्याएछ हाम्रो रन्जन धामीले। र त्यसै गरी अब सबैभन्दा ठुलो मेडल अर्को हाम्रो सृजना घिसिङले लिएर आउनु भएको छ, त्यो चाहिँ अब वर्ल्ड ग्रान्ड फिक्स G10मा हो। त्यो मेडलहरू सबै गर्दाखेरि जस मैले अहिलेसम्म 10 मेडल ल्याएको छ। र अब मैले बाँकी भनेको चाहिँ सबै वर्ल्ड टेकन्डोको सबै उसमा चाहिँ G1 G20 चाहिँ हुन्छ भने G20 बाहेक अर्को G14 G10 लिएर G4 चाहिँ मेडल आएको छ। अब बाँकी भनेको G20 हो। G20 लागि चाहिँ हामी मेहनत गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ, दुःख गर्दैछौँ। अब रेगुलर बिहान बेलुका ट्रेनिङ गर्दैछौँ। अब हामी चाहिँ 9 यो चाहिँ श्रावणको 9 हामी जाँदैछौँ युकेमा ट्रेनिङमा। त्यसको लागि हामी त्यहाँ पनि 1 ट्रेनिङ गर्छौँ। त्यसपछि हामी उता पेरिस पाराओलम्पिकमा जान्छौँ। र आशा लाग्छ मलाई मेरो खेलाडीहरूले अब पोलिसाले जुन गर्छ त्यसको चाहिँ अब त्यहाँ चाहिँ अब जुन टोकियो 2020 पाराओलम्पिकमा चाहिँ जुन ऐतिहासिक रत्न नसकेको थियो त्यो चाहिँ ऐतिहासिक चाहिँ अब रथ छ भन्ने मेरो चाहिँ आशा छ र विश्वास छ। जुन अब तपाईँले भन्नुभयो अब गभर्मेन्टले कति गर्छ के गर्छ भन्ने, योभन्दा अगाडि चाहिँ टोकियो 2020 पाराओलम्पिकमा जाँदाखेरि अब त्यो चाहिँ त्यो टाइममा चाहिँ अब यस्तो अब भत्ता दिने यस्तो थिएन। अब अहिले चाहिँ नेपाल सरकारले चाहिँ बुझिरहेछ र नियमहरूमा चाहिँ अब एन कानुनमा राखिरहेको छ पारा खेलकुदको लागि नि केही गरिरहेछ। त्यसैले म यसमा चाहिँ खुसी छु। अब र जुन हामीले जित्छौँ नि बाहिरतिर, अब चाइनाको खेलाडीले जितिरहन्छ, उता इरानको खेलाडीले जितिरहन्छ, अमेरिकाको खेलाडीले जितेको छौँ, सर्बियाको खेलाडीले जितेको छौँ, जापानको खेलाडीले जितेको छौँ, कोरियाको खेलाडीले जितेको छौँ, त्यो जित्दाखेरि चाहिँ इन्टरनेसनलमा म्याचमा चाहिँ त्यो जित्दाखेरि चाहिँ म एकदमै गर्व छु। किनभने टोकियो 2020 पाराओलम्पिकमा पोलिसाले चाहिँ जुन अमेरिकालाई जित्यो, सर्बियालाई जित्यो, इट्स नट अ जोक। किनभने हाम्रो चाहिँ सानो हाम्रो चाहिँ यो जुन हामीलाई दिने जुन हाम्रो चाहिँ क्षमता छ, हाम्रो यो चाहिँ फेसिलिटी छ र जुन हामीलाई दिएको छ त्यो अनुसारले चाहिँ अब ओलम्पिक पाराओलम्पिक खेल्ने खेलाडीहरूलाई चाहिँ अमेरिका राज्यले आफ्नो खेलाडीले कतिको चाहिँ कति इन्भेस्ट गर्छ भने त्यसमै थाहा हुन्छ। र त्यस्तो इन्भेस्ट गर्ने खेलाडीलाई पनि हामीले च्यालेन्जको साथ हामीले जितेको देखाएको छौँ। र हामीले हेरिसकेको सर्बियालाई कति इन्भेस्ट गर्छौँ, त्यस्तो खेलाडीहरूलाई चाहिँ टोकियो ओलम्पिकमा खेल्ने पाराओलम्पिक खेल्नेलाई चाहिँ उनीहरूको सरकारले कति राज्यले कति चाहिँ सहयोग गर्छ, त्यो सहयोग उनीहरूले यति फेसिलिटी यति हुन्छ, त्यो बावजुद पनि हाम्रो चाहिँ एउटा सीमित साधन स्रोत साधनले नेपाल ताइक्वान्डो एसोसिएसनले आफ्नो चाहिँ भएको क्षमता र आफ्नो चाहिँ भएको उसले चाहिँ स्रोत साधनले गरेर त्यो क्षमतालाई र खेलाडीले त्यति मेहनत गरेर उसको खेलाडीको परिवारले मेहनत गरेर त्यहाँ चाहिँ त्यस्तो राष्ट्रहरूलाई चाहिँ हामीले जित्न सक्यो क्या। जुन चाहिँ हामीले अब अर्को विपेममा जित्न सक्दैनौँ, हामीले उनीहरूको डेभलपमेन्टमा जित्न सक्दैनौँ, हामी उनीहरूको स्रोत साधन नयाँ टेक्नोलोजीमा चाहिँ हामी जित्न सक्दैनौँ, तर चाहिँ हामीले एउटा पारा ताइक्वान्डोले गर्दाखेरि चाहिँ हामीले अमेरिका देशलाई सक्षम राष्ट्रहरूलाई चाहिँ जितेर देखाएको छ नि त। त्यस्तो देखाउँदाखेरि चाहिँ म एकदम खुसी छु। एउटा चाहिँ आफूलाई चाहिँ अब एकदम गर्व लाग्छ खेलाडीप्रति। र जस यो पारा ताइक्वान्डोमा मलाई जिम्मा दिँदाखेरि नेपाल ताइक्वान्डो एसोसिएसन लगायत सम्पूर्ण ताइक्वान्डो परिवारलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र खेलाडीलाई चाहिँ मुरीमुरी आभारी गर्छु, म व्यक्त गर्दछु। सेकेन्ड ओलम्पिक्स हो मेरो, फर्स्टमा जब मैले वाइल्ड कार्ड जितेको थिएँ मलाई खुसी भएको थियो, तर अहिले चाहिँ नि त्यो अलि डबल खुसी छ किनकि क्वालिफाइड भएर गएको छु। सो एउटा बिग अपर्च्युनिटी हो मेरो लागि। टोकियो ओलम्पिक्स अलि टाइट म्याच थियो हाम्रो लागि किनकि हाम्रो ट्रेनिङ पिरियड पनि कमै थियो अनि एक्सपिरियन्स पनि थिएन, फर्स्ट टाइम थियो, एकदम अलि हतार हतारमा भइरहेको थियो जे पनि। बट प्यारिसको ओलम्पिक्स चाहिँ हामी फर्स्टदेखि नै प्रिपेयर थियो। टोकियो ओलम्पिक्समा हामीले क्वालिफिकेसन पनि खेल्न पाएन, बट प्यारिसमा हामीले खेल्न पायो अनि मैले आफ्नो स्पट ग्र्याब पनि गरेँ।
अनि अलि कन्फिडेन्ट छु सो ट्रेनिङ पनि राम्रै भइरहेछ होपफुली मेरो पर्फर्मेन्स पहिलाको भन्दा अझै राम्रो हुनेछ म बच्चादेखि नै अलि एक्सन गर्ल भनौँ न घरमा पनि अलि रेबल जस्तो होइन सो स्कुलमा जब ताइक्वान्डो इन्ट्रोड्युस भयो एज एन एक्स्ट्रा करिकुलर एक्टिभिटी हाम्रो मैले चाहिँ नि मार्सल आर्ट लाइन चुज गरेँ एउटा नयाँ सब्जेक्ट हो अझै लेस एफोर्ट हुन्छ भनेर सो खेल्दा खेल्दै एउटा हबीको रूपमा चाहिँ नि मैले खेलेको थिएँ सो अहिले प्रोफेसनल्ली खेल्न थालेको छु सो एउटा हुन्छ नि आई डोन्ट नो एकदम एउटा ठुलो गिफ्ट जस्तो मेरो लाग्यो ताइक्वान्डो पहिला कहिले पनि सोचेको थिएन म ओलम्पिकसम्म खेल्छु जब मैले ओलम्पिकसम्म खेलेँ त्यो बेला आई वाज नट स्योर होइन म अब प्यारिसको लागि पनि म क्वालिफाइड भएर जान्छु भनेर सो एकदम अनएक्सपेक्टेड टर्न भइरहेको थियो मेरो लाइफमा सो जब नेसनल नेपालले रिप्रेजेन्ट गर्नु लाइक पाएको छु मैले एउटा इन्टरनेसनल स्टेजमा धेरै प्राउड छु किनकि यो अपर्च्युनिटी सबैले पाउँदैन अनि एउटा देशलाई चिनाउने भनेकै एउटा गेमको थ्रु हुन्छ सो एउटा अपर्च्युनिटी पाएर धेरै खुसी र गर्व छु मेरो फेभरेट मोमेन्ट भनेकै ओलम्पिक्स हो टोकियो ओलम्पिक्स त्यही मेरो म्याच हुन्छ नि लास्ट म्याच ब्रन्ज मेडलको लागि चाहिँ नि अहिलेसम्म नि याद छ लाइक जब सोच्छु त्यो अलरेडी म त्यही रिङमा पुगिसकेको हुन्छ सो एकदम मेडलको लागि नजिकै थियो एउटा हिस्टोरिकल मेडल हुन्थ्यो नेपालको लागि जिते पनि अनि हारे पनि भनौँ न हिस्ट्री पनि क्रिएट भयो तर मेडल आएन बट स्योरली हामी प्यारिसको लागि चाहिँ नि अझै मिहिनेत गरिरहेछु होइन लाइक पहिलाभन्दा धेरै कन्फिडेन्ट पनि छु सो होपफुली हाम्रो पर्फर्मेन्स हाम्रो मिहिनेत लाइक त्यहाँ चाहिँ नि हामीले देखाउनु राम्रोसरी पर्फर्म चाहिँ गर्न सक्छ टोकियोमा नि मैले इन्टरभ्युजहरूमा त्यही भन्थेँ मेरो टार्गेट हमेसा गोल्डै हुन्छ किनकि 100% एउटा बिग ड्रिम लियो भने त्यो ड्रिमलाई फलो गर्न पनि अलि एक्साइटिङ हुन्छ रमाइलो हुन्छ सो हाम्रो टार्गेट गोल्डै हो हामीले गोल्डै भनेर नै लाइक टार्गेट गरेर नै ट्रेनिङ गर्छ त्यस्तै स्किल डेभलप गर्दै जान्छ सो होपफुली हामी चाहिँ नि मेडल ल्याउन लाइक ल्याउन सकोस् अब पलिसा एउटा इमान्दार खेलाडी हो होइन र अनुशासनमा बसेर खेल्छ ताइक्वान्डोको रुल एन्ड रेगुलेसनमा राम्रो चाहिँ बुझ्छ र अहिले चाहिँ एक्सपिरियन्स छ उसँग चाहिँ धेरै खेलहरूको टोकियो 2020 एसियन च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिपदेखि लिएर विभिन्न खेलहरूको धेरै एक्सपिरियन्स छ उसले एक्सपिरियन्स लाउँछ र उसको भित्र चाहिँ एउटा केही गर्ने एउटा चाहिँ आत्मविश्वास छ जुन चाहिँ बिलिभ युन सेल्फ हुन्छ नि बिलिभ इन युर सेल्फ भने जस्तै उसले चाहिँ भित्रैदेखि केही गर्छु आफूले आफूलाई विश्वास गर्छु र केही पर्फर्मेन्स राम्रो गर्छु भन्ने उसको चाहिँ एकदमै चाहिँ भित्रैदेखि आत्मादेखि आइरहेछ र ऊ एउटा चाहिँ सबैलाई चाहिँ के भने उदाहरणै दिन चाहन्छ कि उसको चाहिँ एउटा डिसेबिलिटी भए तापनि चाहिँ म देशको लागि केही गर्छु देशको लागि नाम राख्छु देशको लागि मेडल दिन्छु र समाजमा म उसको उदाहरणै बनोस् भन्ने उसको चाहना छ र उदाहरणै नै छ अहिलेसम्म चाहिँ नेपाली खेलको पारा खेलकुदमा चाहिँ अब सबैले चाहिँ उदाहरण रूपमा लिनुपर्छ जुन चाहिँ अब एउटा महिला भएर एउटा डिसेबिलिटी भएर देशको लागि चाहिँ एउटा पहिचान दिइरहेछ मेडल दिइरहेछ त्यसैले चाहिँ हामी एकदमै आभारी छु र देश उसले चाहिँ माया गर्छ देशलाई यही हो राम्रो छ र अब म मेरो साथसाथै पलिसा मात्रै होइन म चाहिँ खुसी चाहिँ अझै धेरै खुसी छ भने भरत सिंह महतन जाँदैछ जुन चाहिँ अहिले नेपाललाई यो टोकियो ओलम्पिक र पारा ओलम्पिक गर्दाखेरि 10 जाँदैछन् त्यो 10 चाहिँ 7 ओलम्पिक र 3 पाराओलम्पिकमा छ र 10 2 त मेरो हाम्रो ताइक्वान्डोकै छ पारा ताइक्वान्डो र नेपाल ताइक्वान्डो सङ्घको खेलाडी छन् जुन चाहिँ भरत सिंह महत र पलिसा गोवर्धन र पलिसा चाहिँ अब वा के अरे एसियन क्वालिफाइड भएर जाँदैछन् भने भरत चाहिँ तपाईँको वाइल्ड कार्डबाट मार्फत जाँदैछन् र भरत र पलिसाको चाहिँ 12 खेलाडी हुन्छ त्यो 12 खेलाडीमा चाहिँ टप 6 चाहिँ अलरेडी क्वालिफाइड हुन्छ भने ए टप 1-6 र टप अरू बाँकी भएको चाहिँ तपाईँको एसियन युरोपियन अमेरिक प्यान अमेरिकन ओसिना र अफ्रिकाबाट चाहिँ एक एकजना छान्छन् त्यो एक एकजना चाहिँ छनौट एसियन छनौटबाट चाहिँ पलिसा चाहिँ छनौट भएको छ भने अब एकजना वाइल्ड कार्डबाट हो वाइल्ड कार्डबाट चाहिँ त्यो चाहिँ सहभागी हुन्छ र त्यो अनुसारले जम्मा 6 हुन्छ र त्यो 6 मध्ये के अरे 12 मध्ये चाहिँ प्रतिस्पर्धा हुँदाखेरि
गोल्ड एउटा अनि सिल्भर एउटा र ब्रोन्ज दुईटा हुन्छ त्यो गरेर चाहिँ हाम्रो म्याच हुन्छ र सिधै तीन फाइट जित्न साथै गोल्ड अथवा ब्रोन्जमा पुग्छ भने अब बाँकी चाहिँ अब रिपाचेमा जानुपर्छ रिपाचे चाहिँ छुट्टै चाहिँ ब्रोन्जको लागि खेल्ने हुन्छ त्यसैले चाहिँ अब पलिसाले चाहिँ मलाई लाग्छ मलाई चाहिँ एकदम विश्वास छ पलिसाले चाहिँ राम्रो प्रदर्शन गर्छ भनेर मलाई पुरा विश्वास छ र मेडल पनि मेडलको धेरै आशा गरेको छु मैले सरकारबाट मलाई के आशा छ भने यदि राम्रो भयो प्रदर्शन भयो राम्रो मेडल ल्यायो भने नेपाल सरकारले जति अहिलेसम्म चाहिँ नेपाली खेलकुदमा चाहिँ पहिला के हुन्थ्यो भने राम्रो प्रदर्शन भएको खेलाडीहरूलाई राम्रो मेडल ल्याउने खेलाडीहरूलाई चाहिँ नेपाल सरकारले एउटा जब दिन्थ्यो जागिर दिन्थ्यो त्यो सिलसिलामा अहिले सबै चाहिँ नन पाराहरूमा चाहिँ जब भएको छ र अब आउने सिनारहरूमा चाहिँ अब आउने टाइममा चाहिँ के गर्नुपर्छ भने नेपाल सरकारले चाहिँ अब पारा खेलकुदमा नि अब प्रशिक्षकमा चाहिँ नियुक्ति गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ म तर मलाई चाहेन प्रशिक्षकमा मलाई नियुक्ति गर्न चाहिँ तर जुन चाहिँ नेपाललाई चाहिँ देशलाई चाहिँ एउटा चिनाएको छ देशलाई चाहिँ मेडल दिएको छ त्यो खेलाडीहरू चाहे स्विमिङ होस् पारा स्विमिङ होस् चाहे यता पारा एथलेटिक्स होस् चाहे टाइकन पारा ताइकन्डो होस् चाहे चाहिँ वेट लिफ्टिङ होस् एनिथिङ त्यसलाई चाहिँ सबैलाई चाहिँ उसको चाहिँ पर्फर्मेन्स इन्टरनेसनलमा सहभागी भएको खेलाडीहरूलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ सम्मानको स्वरूप चाहिँ उसलाई चाहिँ बाँच्ने आदर दिनलाई चाहिँ एउटा चाहिँ जागिरको व्यवस्था गरिदियो भने चाहिँ र नेपाली पारा खेलकुदमा अझ चाहिँ माथि आउँछ र अझ राम्रो हुन्छ प्रदर्शन राम्रो हुन्छ र गाउँ गाउँमा पारा खेलाडीहरू खोज्छ होला पारा खेल त्यो कोच भएपछि र अथवा आफै पारा कोच हुने र आफै खेलाडी खेल्ने पनि पाउने व्यवस्था छ त्यो अनुरूप अझ लङ लास्टिङसम्म खेल्ने पनि हुन्छ होला खेलाडीहरू त्यसैले यो चाहिँ म चाहिँ हाबले अब सम्बन्धित निकायहरूलाई र नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद प्रसार सबैलाई चाहिँ यही पारा खेलकुदमा चाहिँ एउटा चाहिँ जुन चाहिँ खेलाडीहरूको लागि चाहिँ र पारा खेलकुद विकासको लागि विकास र विस्तारको लागि र भविष्यमा चाहिँ मेडल पाराओलम्पिकमा एसियन पारा गेम्समा विभिन्न खेलहरूमा चाहिँ अझ धेरै मेडल ल्याउने को लागि चाहिँ प्रशिक्षक चाहिँ नियुक्ति गराएर यसरी गरायो भने राम्रो हुन्छ र मलाई चाहिँ परेन फेरि प्रशिक्षक नियुक्ति चाहिँ गर्नु परेन अरूले चाहिँ गर्नु पऱ्यो कि लाइक कन्फिडेन्स इज द की टु सक्सेस भन्छ होइन मान्छेहरू लाइक मोस्टली सकेसम्म फर्स्टमा नेगेटिभ नै सोध्छ लाइक गेमहरूमा नि मोस्टली प्लेयर्सहरूको माइन्ड सेट अब ऊभन्दा अलि राम्रो प्लेयर आयो भने मैले जित्दैन भनिहाल्छ कि लाइक नेगेटिभमै जान्छ कि लाइक गेम सुरु पनि भएको छैन ऊ अलरेडी हारिसके हुन्छ दिमागबाट नै सो लाइक जब लाइक यु निड टु लिभ इन प्रेजेन्ट के फ्युचरको सोच्नुभन्दा अहिले प्रेजेन्टमा चाहिँ गऱ्यो लाइक आफ्नो बेस्ट गर्ने हो अनि मेरो लाइक सक्सेस इज मोस्ट लाइक आई बिलिभ इन माइसेल्फ आई अल्वेज टेल द्याट होइन अनि कन्फिडेन्स पनि हो अनि एउटा स्ट्रङ माइन्ड सेट पनि हो स्किल्सहरू त छँदैछ इफ माइन्ड सेट इज नट स्ट्रङ होइन इट्स रियल डिफिकल्ट टु होइन जता पनि जुन फिल्डमा पनि माइन्ड सेट चाहिँ स्ट्रङै हुनुपर्छ भन्छु म प्रब्ली मेरो मम्मी प्यारेन्ट्सहरूलाई नै सोध्छु किनकि उहाँहरूले नै हो मलाई फर्स्टदेखि मोटिभेट गरेको उहाँहरूले नभनेको भए म अहिले टाइक्वान्डो यहाँसम्म पनि नपुग्थेँ होला होइन उहाँहरूले सम्झाउनु भएर हो सो एउटा उनीहरूको लागि पनि हो एउटा मेडल उनीहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ मेरो लागि भनेर ड्याडीहरूले होइन अफिसमा जति गाह्रो भए पनि छोरीलाई भनेर चाहिँ नि कहिले पनि हुन्छ नि लाइक त्यो हरेस चाहिँ नि खाएन उसले चाहिँ गर्छ भनेर जहिले पनि बिलिभ गरेछ अनि सबभन्दा ठुलो मोटिभेटरै उहाँ नै हो सो जब मेडल जित्छ फर्स्ट मम्मी र ड्याडीलाई नै सम्झिने हो मैले लाइक इमोसनल त टोकियो र अस्ति क्वालिफिकेसनमै होला क्वालिफिकेसन गेममा जब म क्वालिफाइड भएँ सो घरमा सबैजना खुसी थियो अनि सबैजना खुसीले रुन थालेँ किनकि त्यति मिहिनेत गरेर म एक्लै गएर पनि मैले जितेँ भनेर अरूहरूले चाहिँ नि विश्वास गरेको थिएन तर उहाँले चाहिँ नि गरेको थियो सो एउटा इमोसनल मोमेन्ट थियो त्यो चाहिँ मेरो लागि र उहाँहरूको लागि